एकाएक धरानका मेरहरका साम्पाङले आफ्ना मान्छे लगाएर पत्रकारमाथि कुट्न लगाएपछि भर्खरै प्रहरीले लियो कडा एक्सन। मोटरसाइकललाई ठक्कर दिएर चालकको मृत्यु भएपछि फरार भएका बसका ड्राइभर पक्राउ। फेरि भर्खरै गेस्ट हाउसबाट 6 बालिकाको उद्धार। मानव बेचबिखनको आरोपमा भर्खरै 1 पक्राउ। अवैध रकम खातामा जम्मा भए जानकारी दिन सिआइबीको आग्रह। फेरि भर्खरै जाजरकोटमा खोलाले बगाउँदा 1 बेपत्ता। चितुवाको आक्रमणबाट बालकको मृत्यु। राष्ट्रिय सभा बैठक बस्दैछ, यस्तो छ कार्यसूची। हर्कका समर्थकबाट अस्पतालभित्रै कुटिन सञ्जिता धमाल। मेयरको धम्की विस्फोट हुन सक्छ। र बङ्गलादेशमा आरक्षण विरुद्धको प्रदर्शन हिंसात्मक बन्दै अहिलेसम्म 19 मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, तनहुँको बन्दीपुर गाउँपालिका 5 फलाम डाँडामा चितुवाको आक्रमणबाट आज 1 बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा 13 सुन्दर अछामी रहेको बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिनुभयो। घर नजिकै चितुवाको आक्रमणमा परेका अछामीलाई बन्दीपुर अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। अध्यक्ष थापाले भने, साँझको बेला घर नजिकैबाट चितुवाले आक्रमण गरेर लगेछ। थाहा पाउने बित्तिकै जाँदा बालक गम्भीर घाइते अवस्थामा भेटिएका थिए। मृतक बालकको शव अस्पतालमा राखिएको छ। सो ओडाका अध्यक्ष ध्रुव प्रसाद लामिछानेले साँझका बेला घर बाहिर ननिस्किन तथा बाल बालिकालाई एक्लै नछान्न आग्रह गर्नुभएको छ। त्यस्तै दर्शकबिन, भिजिट भिसामा कुवेत पुराई बेचबिखन गरेको अभियोगमा मोरङ रङ्गेली नगरपालिका 3 57 कृष्ण अधिकारी भन्ने जय इन्द्र कुमार अधिकारीलाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ। पौडेलको उजुरीका आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरो बबल मलबाट खटिएको प्रहरी टोलीले अधिकारीलाई ललितपुर महानगरपालिका 24 पक्राउ गरेको हो। अधिकारीले पीडितलाई दुबईमा मासिक रु 40,000 तलब हुने काममा लगाइदिने पलम देखाइ रु 2,00,000 नगद लिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार पीडितलाई दुबईमा रहेका अर्को अभियुक्तसँग मिलेमत्तो गरी अन्तर्वार्ता लिएको र भिजिट भिसामा 2079 जेठ 16 दुबई पुर्याई बन्धक बनाएको थियो। बन्धक बनाएपछि घरेलु काममा लगाई चरम शोषण तथा यौन शोषण गरी गर्भपतन गराएको पाइएको छ। युएमा भन्दा कुवेतमा राम्रो तलब हुन्छ, अफिसमा क्लिनरको काम हो भनी पौलम देखाई 2080 वैशाख 28 दुबईबाट कुवेत पुर्याई एजेन्ट अफिसलाई जिम्मा लगाइएको र एजेन्ट अफिसले पीडितलाई बन्धक बनाई चरम शोषण गरी यौन शोषण गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। प्रहरीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, पीडितले नेपाल फर्काइदिन अनुरोध गर्दा रु 6,75,000 रुपियाँ बुझाउन भनेपछि आफन्त मार्फत उक्त रकम बुझाई 2080 मङ्सिर 3 नेपाल फर्कन सफल भएका थिए। अधिकारी उप्र मानव बेचबिखन तथा ओसार पसार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 5 म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन,
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अवैध च्यानलको प्रयोग भई खातामा रकम जम्मा भएको पाइएकाले त्यसरी रकम आएको भए जानकारी दिन सर्वसाधारणहरूमा आग्रह गरेको छ। अनुसन्धानका क्रममा विदेशी मुलुक जस्तै संयुक्त अरब इमिरेट्स, कतार, कुवेत, अस्ट्रेलिया, अमेरिका, जापान, दक्षिण कोरिया, बेलायत लगायतका विभिन्न देशमा रहेका नेपाली नागरिकले विदेशमा आर्जन गरी पठाएको रकम अवैध प्रक्रियाबाट आइरहेको र उक्त रकम एजेन्टले विदेशमा रहेका नेपालीको नेपाल स्थित आफन्तको ब्याङ्क खातामा जम्मा गर्ने गरेको पाइएको भन्दै त्यस्तो भएको पाइए खबर गर्न अनुरोध गरिएको सिआइबीले जनाएको छ। त्यस्तै दर्शकबिन झापामा मोटरसाइकललाई ठक्कर दिएर चालकको मृत्यु भएपछि फरार भएका बसका ड्राइभरलाई प्रहरीले 3 दिनपछि पक्राउ गरेको छ। प्रदेश 101001/3423 नम्बरको बसका ड्राइभर शिवशास्त्री गाउँपालिका 6 का 27 वर्षीय पुण्डे सिटौलालाई बुधबार राति प्रहरीले पक्राउ गरेको हो। उनलाई भारतको पानी टङ्कीबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बिर्ता मोडले जनाएको छ। डिएसपी प्रकाश विष्टका अनुसार 31 असारको साँझ सिटौलाले चलाएको बसले पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नगरपालिका 2 मा को 19P6682 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। बसको ठक्करबाट मोटरसाइकल चालक कमल गाउँपालिका 5 बस्ने 41 वर्षीय लक्ष्मी प्रसाद सुब्बाको उपचारको क्रममा बिर्तामोड स्थित बिएनसी अस्पतालमा राति 8 बजे मृत्यु भएको थियो। प्रहरीले तत्कालै बस चालक इलामको माई नगरपालिका 8 का 22 वर्षीय सागर थुलुङ राई र सहचालक विराटनगर महानगरपालिका 2 का 19 वर्षीय दिपेश दर्जीलाई नियन्त्रणमा लिएको थियो। उनीहरूले कन्डक्सन सिटौलाले बस चलाउँदा दुर्घटना भएको बयान दिएका थिए। त्यस्तै दर्शकबिन फेरि भर्खरै जाजरकोटमा खोलाले बगाउँदा 1 जनाको बेपत्ता भएका छन्। स्याली खोलाले बगाउँदा बारेकोट गाउँपालिका 3 बुढा गाउँका भक्त बहादुर बुढाका 13 वर्षीय छोरा महेन्द्र बुढा बेपत्ता भएका हुन्। आज गोठालो गएका बेला खोलाले बगाउँदा उनी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायक उपरीक्षक डिएसपी पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। बेपत्ता बालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङका समर्थकहरूले अस्पतालमै अराजकता मचाएका छन्। उनीहरूले कुनै बेला हर्ककै समर्थन रहेकी सञ्चारकर्मी सञ्जिता धमाललाई अस्पतालमै छिरेर कुटपिट गरेका हुन्। उक्त प्रकरणमा प्रहरीले 5 जनालाई पक्राउ पनि गरिसकेको छ। सञ्जिताले बुधबार दिउँसो बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रै आफूहरूलाई कुटपिट गरिएको बताएकी छिन्। उनलाई कुटपिटमा संलग्न 5 जनालाई प्रहरीले पक्राउ पनि गरेको छ। सञ्जिताले धरानका मेयर साम्पाङका समर्थकहरूले आफूमाथि कुटपिट गरेको बताएकी छिन्। प्रहरीले पनि साम्पाङ समर्थकले कुटपिट गरेको बताएको छ। केही साता यता मेयर साम्पाङ र सञ्जिता बीच विवाद रहेको छ। मेयर साम्पाङले महिलालाई सञ्जिता विरुद्ध आन्दोलन गर्न उकासेका छन्। पक्राउ गरिएका सबैलाई जिल्ला प्रहरी कार्यालय इनरुवामा राखिएको छ। उनीहरूमाथि म्याद थप गरेर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एन डिएसपी नवीन कुमार कृष्ण भण्डारीले जानकारी दिनुभयो। सञ्जिता बुधबार उपचारको लागि बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेकी थिइन्। म बिरामी भएर बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एक्सरे कोठामा पालो कुरिरहेकी थिएँ। त्यही बेला हर्क साम्पाङका समर्थक भने महिलाहरूले धमालालाई कुट्न आएको भन्दै म र मेरो साथीलाई पछाडिबाट आक्रमण गरे, लुगा तान्दै कुटपिट गर्दै लछार पछार गरे, उनले भनेकी छिन्। सञ्जिताले आफ्नो मोबाइल फोन समेत खोज्ने प्रयास गरेको बताएकी छिन्। अस्पतालमा पुगेको अवस्थामा हिंसात्मक आक्रमणको सामना गर्नु पर्यो कुनै पनि व्यक्तिको लागि सहन गर्न गाह्रो कुरा हो, उनले भनेकी छिन्। अस्पताल भनेको उपचारको लागि शान्तिका लागि हो, यो सुरक्षित ठाउँ हो, तर यहाँ उल्टै कुटाइ खाए। तर मेयर साम्पाङले पक्राउ परेका महिलाहरू निर्दोष रहेको भन्दै बिना शर्त रिहा गर्न भनेका छन्। उनले पक्राउ परेकाहरूलाई रिहा नगरे विस्फोट हुने चेतावनी समेत दिएका छन्। साम्पाङले लेखेका छन्, दमन नगर विस्फोट होला, शान्ति सुरक्षा सबैको जिम्मेवारी हो, आआफ्नो भूमिकामा इमान्दार रहँ। प्रहरीले पक्राउ गरेका महिलाबारे जानकारी नदिएपछि भिडले
इलाका प्रहरी कार्यालयको गेट जबरजस्ती खोलेर भित्र छिर्ने कोसिस गरेको थियो। प्रहरीले पक्राउ परेका 5 जनालाई सिधै जिल्ला पठाएको जानकारी दिएको थियो। त्यसपछि आक्रोशित भिड भानुचोक पुगेर चक्का जाममा उत्रियो। आधा घन्टा भानुचोकमा यातायात रोकेपछि कोणसभा गरियो। पक्राउ परेकालाई बिना शर्त रिहा नगरे उनीहरूले बिहिबारदेखि आन्दोलनको चेतावनी दिएका थिए। केही दिन अघि सार्वजनिक सुनाईका क्रममा सञ्चारकर्मी धमालाले धरानमा जनप्रतिनिधिहरूले घुस खाने गरेको भन्दै प्रश्न उठाएकी थिइन्। उनले प्रश्न गरेपछि मेयर साम्पाङले धमाललाई कार्यालयमा बोलाएर पक्राउ गर्न निर्देशन दिएका थिए। उनलाई साम्पाङले कार्यालयमै नगर प्रहरीले लछार पछार गरेको थियो। सञ्जितालाई कारवाही नभएको भन्दै मेयर साम्पाङले गृह मन्त्रालयमा पत्र पठाएका थिए। सञ्जिताले पनि सुरक्षाको माग राख्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएकी थिइन्। त्यस्तै दर्शकबिन, बङ्गलादेशमा मुक्ति युद्धमा लडेका सैनिकका छोराछोरीहरूका लागि ल्याइएको आरक्षणको विरुद्धमा प्रदर्शन हालसम्म 25 जनाको मृत्यु भएको छ। बिबिसी हिन्दीका अनुसार आरक्षण विरुद्ध विद्यार्थीहरूले देशव्यापी प्रदर्शन गरिरहेका सेना र सत्ता पक्षका कार्यकर्ताहरू पनि सरकारको निर्णयको पक्षमा आन्दोलनमा उत्रिएपछि भएका हिंसात्मक घटनामा अहिलेसम्म 25 जनाको मृत्यु भएको हो। सन् 1971 पाकिस्तानबाट छुटिएर बङ्गलादेश स्वतन्त्र हुँदा लडेका बङ्गलादेशी सेनाहरूलाई त्यहाँ मुक्ति योद्धा भनिन्छ। सरकारले तिनी सेनाका सन्तानहरूलाई सरकारी जागिरमा विशेष आरक्षण दिने नीति सरकारले ल्याएको थियो। यसलाई प्रधानमन्त्री शेख हसिनाले आफ्ना समर्थकहरूलाई रिझाउनका लागि उक्त नीति ल्याएको र यसले देशका अन्य युवाहरू अवसरबाट वञ्चित हुने भन्दै त्यहाँका विद्यार्थीहरू 2 सातादेखि आन्दोलनरत रहेका छन्। प्रहरी र प्रदर्शनकारी बीच झडप भएका घटना बढ्दै गएको र यसबाट सयौँ घाइते भएको बिबिसीले उल्लेख गरेको